वेलकम टु स्मार्ट जिके. स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ. स्पेसल 50 क्वेसन्स फर गभर्मेन्ट एन्ड प्राइभेट ब्याङ्क्स प्रिपरेसन अन्तर्गत सेट 5 लिएर उपस्थित भएकी छु. मेरो नाम हो श्रद्धा श्रेष्ठ. तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड तथा अन्य प्राइभेट ब्याङ्कको प्रिपरेसनको लागि सहयोगी हुनेछ. र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड तथा लोकसेवा अन्तर्गतको खरिदार, नायब सुब्बा, शाखा अधिकृत र संस्थानहरूको तयारी कक्षा भइरहेको छ. लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ. र अब लाग आजको प्रश्नोत्तरतर्फ, जुन चाहिँ मैले दुईवटा एक्ट्सहरूबाट ल्याएकी छु, ब्याङ्किङ कसुर तथा सजाय ऐन र एएमएल एक्ट अर्थात् सम्पत्ति शुद्धिकरण निवारण ऐनबाट, त्यो चाहिँ मिक्स गरेर 50 प्रश्नोत्तरहरू रहेका छन्. जसमा पहिलोमा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने व्यवस्था उल्लेख गरेको छ? दफा 3 त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने भनेर व्यवस्था उल्लेख गरिएको छ? दफा 4 त्यसैले कसैले पनि ब्याङ्क वा वित्तीय संस्थाबाट जुन प्रयोजनको लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्नु वा गराउनु हुँदैन भनी ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा उल्लेख गरेको छ? दफा 8 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 3 त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन परिच्छेदमा मुद्दाको कारवाही र किनारा सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 4 ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले कति अवधिभित्र जाहेरी दिन सकिनेछ? 1 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार जाहेरी परेको मितिले कति अवधिभित्र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ? 6 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 दफा 19 उपदफा 1 बमोजिम थुनामा राखिएको व्यक्तिको सम्बन्धमा कति अवधिभित्र अनुसन्धान तथा तहकिकात पुरा नहुने भई निजलाई थुनामा राखी अनुसन्धान तथा तहकिकात जारी राख्नुपर्ने देखिएमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई मुद्दा हेर्ने अधिकारीबाट अनुमति लिएर मात्र थुनामा राख्नुपर्नेछ 24 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 दफा 19 उपदफा 2 बमोजिम थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजातहरू हेरी अनुसन्धान तथा तहकिकात सन्तोषजनक रूपमा भए वा नभएको विचार गरी सन्तोषजनक रूपमा अनुसन्धान तथा तहकिकात भइरहेको देखिएमा एकैपटक वा पटक पटक गरी एक पटकमा 7 नबढ्ने गरी बढीमा कति दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ? 60 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा यस ऐन अन्तर्गतको ब्याङ्किङ कसुरको सम्बन्धमा अनुसन्धान तथा तहकिकात गर्दा अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीलाई आवश्यक सहयोग पुर्याउनु ब्याङ्क वा वित्तीय संस्था वा सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ भनी उल्लेख गरेको छ? दफा 20 त्यसै अर्को प्रश्न रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा गोप्यता भङ्ग भए गरेको आधारमा कारवाही नहुने भनी उल्लेख गरेको छ? दफा 21 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा म्याद तामेल सम्बन्धी व्यवस्था गरिएको छ? दफा 22 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याद तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी
वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकिएको वा म्याथ तामेल हुन नसकेको कुराको प्रतिवेदन पढ्न आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई कति दिनसम्मको म्याथ दिइनेछ 30 दिनसम्मको त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा सूचना प्रकाशन गर्ने सम्बन्धी उल्लेख गरेको छ दफा 23 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याथ तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागी वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकिएको वा म्याथ तामेल हुन नसकेको कुराको प्रतिवेदन पढ्न आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई कति दिनसम्मको म्याद दिए अनुसन्धान भएको वा मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर भइसकेको भए सो विषयको संक्षिप्त विवरण उल्लेख गरी उपस्थित हुन राष्ट्रिय स्तरको समाचार पत्रमा र विदेशीको हकमा अङ्ग्रेजी दैनिकमा कम्तीमा 2 पटक सार्वजनिक सूचना प्रकाशन गरिनेछ र त्यसरी सूचना प्रकाशन भएकोमा यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई हृतपूर्वक सूचना दिएको वा म्याद तामेल भएको मानिनेछ 30 दिनभित्र त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले दिएको सूचना वा दफा 22 बमोजिम तामेल भएको म्याद बमोजिम अनुसन्धान तथा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नहुने कुनै विदेशी व्यक्तिको नेपालभित्र कुनै सम्पत्ति हक हित वा सरोकार रहेछ भने त्यस्तो व्यक्ति अनुसन्धान तथा तहकिकात गर्ने अधिकारी समक्ष उपस्थित नभएसम्म त्यस्तो सम्पत्ति हक हित वा सरोकार अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले तोके बमोजिम यथास्थितिमा राख्न वा नेपाल बाहिर लैजान नपाउने गरी अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीले आदेश दिन सक्नेछ र त्यस्तो आदेशको पालना नगरेमा कति रुपियाँसम्म जरिवाना गर्न सक्नेछ 1,00,000 रुपियाँसम्म त्यसै अर्को प्रश्न रहेको छ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा मुद्दाको कारवाही र किनारा गर्न बाधा नपर्ने भनी उल्लेख गरेको छ दफा 25 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा सजायको माग दाबीमा छुट हुन हुन सक्ने भनी उल्लेख गरेको छ दफा 26 त्यसै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा कैदको सजाय पाएको व्यक्ति ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य भएको मानिनेछ भनी उल्लेख गरेको छ दफा 27 त्यस्तै ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 कुन दफामा सजायको माग दाबीमा छुट हुन सक्ने भनी उल्लेख गरेको छ दफा 26 त्यस्तै अर्को प्रश्न रहेको छ सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 प्रमाणीकरण र प्रकाशन कहिले भएको हो विगतसम्म 2064 माघ 14 गते त्यसै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 पहिलो संशोधन कहिले भएको थियो विगतसम्म 2068 जेठ 18 गते त्यसै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 दोस्रो संशोधन कहिले भएको थियो विक्रमसम्म 2070 चैत्र 12 गते त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 कति परिच्छेद रहेका छन् 8 वटा त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 कति दफा रहेका छन् 47 त्यस्तै अर्को प्रश्न रहेको छ सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 अनुसार करेस्पोन्डिङ ब्याङ्किङ भन्नाले के बुझिन्छ करेस्पोन्डिङ ब्याङ्किङ भन्नाले चाहिँ कुनै एक वित्तीय संस्थाले आफ्नो ग्राहकलाई अर्को वित्तीय संस्था मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउने व्यवस्थालाई बुझिन्छ त्यस्तै सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 कुन परिच्छेदमा उल्लेख गरेको छ परिच्छेद 2 त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 कुन दफामा सम्पत्ति शुद्धिकरण गर्न नहुने भनी उल्लेख गरेको छ दफा 3 सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 कुन दफामा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्न नहुने भनी उल्लेख गरेको छ दफा 4 ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 कुन परिच्छेदमा गरेको छ
परिच्छेद तीनमा त्यसै सूचक संस्थाले बेनामी वा काल्पनिक नाममा खाता खोल्न वा कुनै प्रकारको कारोबार गर्न वा गराउनु हुँदैन भनी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा उल्लेख गरेको छ दफा छ त्यसै सेल ब्याङ्क स्थापना वा सञ्चालन गर्न नहुने भनी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा उल्लेख गरेको छ दफा 7 मा त्यसै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा ग्राहकको पहिचान गर्नुपर्ने भनी उल्लेख गरेको छ दफा 7 को क मा त्यस्तै उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी विशेष व्यवस्था सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा गरेको छ दफा 7 को ख मा त्यस्तै वास्तविक धनीको पहिचान गर्नुपर्ने भनी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा उल्लेख गरेको छ दफा 7 को ग मा त्यस्तै जोखिमको पहिचान मूल्याङ्कन तथा व्यवस्थापन गर्नुपर्ने भनी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा उल्लेख गरिएको छ दफा 7 को घ मा त्यसै बृहत ग्राहक पहिचान सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा उल्लेख गरिएको छ दफा 7 को ङ मा त्यसै सरलीकृत ग्राहक पहिचान सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा गरेको छ दफा 7 को च मा त्यसै विद्यमान ग्राहकको पहिचान सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा गरेको छ दफा 7 को छ मा त्यसै ग्राहकको पहिचान गर्नुपर्ने समय सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कुन दफामा गरेको छ दफा 7 को ज मा त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा तेस्रो पक्षबाट ग्राहक पहिचान तथा सम्पुष्टि गराउन सकिने भनी उल्लेख गरिएको छ दफा 7 को य मा त्यस सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा नयाँ प्रविधि वा आफै उपस्थित नहुने ग्राहक वा कारोबार सम्बन्धी व्यवस्था गरेको छ दफा 7 को ट मा त्यसै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा वायर स्थानान्तरण ट्रान्सफर सम्बन्धी दायित्व उल्लेख गरिएको छ दफा 7 को ठ मा त्यसै सीमा पार करेस्पोन्डिङ ब्याङ्किङ सम्बन्ध सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा उल्लेख गरेको छ दफा 7 को ड मा त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा खास कारोबारमा विशेष ध्यान दिनुपर्ने भनी उल्लेख गरेको छ दफा 7 को ढ मा त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा कारोबार गर्न नहुने अवस्थाबारे उल्लेख गरिएको छ दफा 7 को ण मा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा सूचक संस्थाको दायित्व उल्लेख गरेको छ दफा 7 को त मा त्यस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा शाखा कार्यालय वा सहायक कम्पनीको दायित्व उल्लेख गरेको छ दफा 7 को थ मा त्यसै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा अभिलेख सुरक्षित राख्नुपर्ने भनी उल्लेख गरिएको छ दफा 7 को द मा राजकान प्रश्न रहेको छ सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को कुन दफामा शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन दिनुपर्ने भनी उल्लेख गरिएको छ दफा 7 को ध मा त्यसै प्रश्न साथै आजको भिडियो यहीँ डुङ्गाउन चाहन्छु ज्यादा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र नयाँ क्लासेसहरू पनि सुरु भइसकेको छ नेपाल राष्ट्र ब्याङ्क तथा अन्य ब्याङ्किङ साथसाथै लोकसेवा आयोगको खरिदार नायब सुब्बा शाखा अधिकृत त्यस्तै संस्थानहरूको तयारी कक्षा नेपाल विद्युत प्राधिकरण त्यस्तै खाद्य व्यवस्था तथा अन्य संस्थानहरूको तयारी कक्षा पनि भइरहेको छ लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com
विजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिकी डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद